जीवन तपाईले पोखरा र पोखराका आसपास जिल्लाहरूमा रेडियो ट्युन गरेर सुन्न सक्नुहुनेछ गोर्खाली रेडियो 106 मेगाहर्ज मार्फत। देश तथा विदेशमा रहेर पनि हामीलाई प्रत्यक्ष लाइभ सुन्न लाग्ने www.radiogorkhali.com लगनको साथमा भने प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ। र त्यसै सञ्चार मोबाइल एपबाट पनि तपाईले हामीलाई प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ भने हामी अभियान खबर पेजबाट लाइभ आइरहेका छौं र लाइभ भिडियो हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र यस कार्यक्रमलाई धेरैभन्दा धेरैवटा ग्रुपहरूमा शेयर गरेर पनि साथ दिन सक्नुहुनेछ। कार्यक्रम व्यावसायिक जीवनमा चाहिँ हामीले विभिन्न व्यापार व्यवसाय गर्दै आउनुभएका व्यापारीहरूको मध्यनजर राख्दै उहाँहरूको सुख दुःखको कुरा गर्ने सानो यो चौतारी व्यावसायिक जीवन कार्यक्रम लिएर उपस्थित भएका छौं भने विभिन्न व्यापार व्यवसाय गर्दै आउनुभएका व्यक्तित्वहरूलाई चाहिँ यस कार्यक्रममा निम्त्याउने गर्दछौं, जसमा आज हामीसँग हुनुहुन्छ विभिन्न व्यापार व्यवसायमा पनि व्यस्तता पनि हुनुहुन्छ र सामाजिक सञ्जालमा पनि व्यस्तता हुनुहुन्छ हैन। उहाँ चाहिँ विभिन्न संघ संस्थाहरूमा नि आबद्ध हुनुहुन्छ। उहाँकै मुखबाट खुलाउन चाहन्छु भने उहाँको परिचय चाहिँ मैले नै गर्छु हैन। हाम्रो विशेष अतिथि हुनुहुन्छ आजको राजेन्द्र तिमल सिन्हा सर हुनुहुन्छ। यहाँलाई कार्यक्रम व्यावसायिक जीवनमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर सन्चै आरामै हुनुहुन्छ? हजुर आरामै छु म पनि, हजुरको पनि आरामै छ हैन। र अहिले पोखराको बसाइ के कस्तो भइरहेको छ? पोखरामा बसाइ राम्रै भइरहेछ। अब पोखरा पनि धेरै वर्षदेखि पोखरामा चाहिँ अब विभिन्न सन्दर्भ कामको सिलसिलामा पोखरामा रहेर आफ्नो गतिविधिहरू गरिरहेछ। ठिकै छ, चलिरहेछ। पोखरामा आउनुभन्दा पहिला हजुरको जन्मस्थल हैन, जन्मस्थलदेखि लिएर आफ्नो बाल्यकालको केही भुल्नै नसक्ने स्मरणहरू पनि बताइदिनुहोस् न। खास मेरो जन्म चाहिँ पर्वत जिल्लाको साबिक रामजदेउराली गाविस वार्ड नम्बर 7 तिमिल सिन्हाथरमा भएको हो। मेरो चाहिँ म चाहिँ बाल्यकालमा गाउँमै हुर्केँ। गाउँमै चाहिँ अब माध्यमिक तहसम्मको अध्ययन पुरा गरेँ र त्यसपछि म चाहिँ गाउँबाट चाहिँ लगभग 62-61 सालबाट म चाहिँ गाउँबाट चाहिँ पोखरा आएर विभिन्न चाहिँ अब आफ्नो पेसा व्यवसाय अध्ययनमा चाहिँ क्रियाशील रहिराखेको छु। अब बाल्यकालको विशेष त्यस्तो अब विविध हुन्छन् हुन त चाहिँ अब क्षणहरू, तर त्यति धेरै चाहिँ अब ठ्याक्कै चाहिँ त्यसलाई बाल्यकालको स्मरण गर्ने चाहिँ अब त्यस्तो विशेष परिघटना त खासै केही छैन। एउटा सामान्य परिवार, एउटा सामान्य चाहिँ आर्थिक स्थिति भएको परिवारबाट आएको मान्छे हो म। मेरो चाहिँ अब एउटा चाहिँ निम्न किसान परिवारबाटै आएको चाहिँ मान्छे हो। त्योभन्दा अरू चाहिँ त्यति धेरै चाहिँ स्मरण गर्ने विषय चाहिँ खासै। हजुर सामान्य परिवारबाट नि पढाइ लेखाइलाई अगाडि बढाउँदै चाहिँ हजुर चाहिँ पोखरामा प्रवेश गर्नुभयो। पोखरामा प्रवेश गर्दाको पहिलो अनुभव कसै माध्यमबाट चाहिँ पोखरामा आउनु भएको थियो कि अध्ययनकै सिलसिलामा आएको थिएँ म? गाउँबाट सुरुमा त म अध्ययनको सिलसिलामा र रोजगारीको सिलसिलामा सुरुमा म चाहिँ चितवनको कुरिन्टार भन्ने ठाउँमा रहेर मैले चाहिँ अध्ययन गर्दै त्यहाँ चाहिँ जागिर गर्दै मैले चाहिँ आफ्नो चाहिँ अलिकति चाहिँ स्कुले जीवनबाट चाहिँ म त्यतातिर चाहिँ अगाडि बढेको र पोखराको समयमा सायद म 62 सालबाट म पोखरामा रहेर काम गरिराखेको छु र विभिन्न चाहिँ यसमा अब कहिले राजनीति, कहिले व्यवसाय, कहिले यस्तै तरिकाले चाहिँ अब अहिलेसम्म चाहिँ जीवन दिनहरू बितिरहेको छ। हजुरको व्यापार व्यवसायहरू चाहिँ कुन छ यसमा नि खुलाइदिनुहोस् न। मेरो अहिले धेरै केही छैन, मेरो एउटा मात्रै चाहिँ बिजनेस हो। मेरो सोसल मिट एन्ड फुड्स प्राली भनेर चाहिँ मेरो लेक साइडमा चाहिँ मेरो व्यापार छ। मेरो पहिला चाहिँ जस्तो मिटसँग सम्बन्धित अरू 2टा चाहिँ कम्पनीहरू पनि थिए, र अहिले चाहिँ मेरो सोसल मिट एन्ड फुड्स प्राली भनेर छ। म चाहिँ त्यसैमा मात्रै आबद्ध छु अहिले व्यवसायिक हिसाबले। हजुर यो सोसल मिट एन्ड फुड प्राली खोल्नु भएको चाहिँ कति वर्ष भयो?
यो चाहिँ भयो लगभग 7 वर्ष हुन लाग्यो, 7.5 यो 7 वर्षभित्र चाहिँ होइन तपाईँको त्यो व्यवसायमा आउने क्रेताहरूलाई चाहिँ कतिको खुसी बनाउन सक्नु भएको छ र कतिको खुसी भएर जानुहुन्छ उहाँहरू चाहिँ? अब यस्तो छ, हाम्रो प्रयत्न चाहिँ अब ग्राहकहरूलाई, उपभोक्ताहरूलाई खुसी नै बनाउने, राम्रो सेवा दिने र सन्तुष्ट बनाउने र नियमित रूपमा सोसल मिटलाई सम्झेर चाहिँ उहाँहरू आइरहने चाहिँ वातावरण बनाउने नै हो हाम्रो प्रयत्न। यद्यपि अब उपभोक्ताका सबै चाहना, सबै आवश्यकताहरूलाई परिपूर्ति गर्ने सन्दर्भमा चाहिँ अपुग्ता हुन सक्छन् होइन। अब सबै उपभोक्ताका चाहिँ सबै आवश्यकताहरूलाई परिपूर्ति गर्ने अथवा चाहिँ उहाँहरूलाई सबैलाई सन्तुष्टि बनाउने सन्दर्भमा चाहिँ यो चिज अलिक कठिन नै हो, अलिक गाह्रो चिज नै हो। तर हाम्रो ध्येय भनेको चाहिँ सबै उपभोक्ता महानुभावहरूलाई सन्तुष्ट बनाउने नै छ र सापेक्षिक हिसाबले सन्तुष्ट नै हुनुहुन्छ जस्तो लाग्छ। बहुसङ्ख्यक उपभोक्ताहरू चाहिँ सापेक्षिक हिसाबले सन्तुष्ट हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ भनौँ। हजुर, यो व्यवसाय सुरुवात गर्दाखेरि हजुरले चाहिँ घरबाट पुँजी प्राप्त गरेर गर्नुभयो कि आफ्नै पहिला जब पनि गरिसक्नु भएको छ? त्यही जबबाट चाहिँ आफ्नो परिश्रमहरू जम्मा गरेर त्यही परिश्रमबाट चाहिँ यो सोसियल मिडिया फुड प्राली खोल्नु भयो कि घरबाट चाहिँ पुँजी प्राप्त गरेर? यस्तो छ, म धेरै वर्ष चाहिँ म राजनीतिक फिल्डमा काम गरेँ। त्यसो गर्दाखेरि मैले जागिर गर्दा मैले बचत गरेको रकम पनि सायद राजनीति गर्ने सन्दर्भमा चाहिँ मैले चाहिँ अब त्यही नै खर्च भयो, त्यही सिद्धि आफ्नो आवश्यकता, परिवार, आफ्नो व्यक्तिगत परिचालनको लागि नै चाहिँ त्यो चाहिँ अथवा चाहिँ सङ्गठनमा लाग्दा नै त्यो चाहिँ आफूले अलिकति बचत गरेको चाहिँ बजेट चाहिँ त्यही नै सिद्धियो। खासै त्यति धेरै मैले बचत पनि गरेको थिएन। 70 सालको माघमा मैले चाहिँ साथीहरू, आफन्तहरूसँग अलिकति चाहिँ ऋण मागेर चाहिँ मैले सुरु गरेको बिजनेस हो, सानो रकमबाट सुरु गरेको बिजनेस हो र चाहिँ त्यो चाहिँ मैले पारिवारिक हिसाबले भन्दा पनि साथीभाइहरूसँग, आफन्तहरूसँग, आफ्नो चाहिँ दाजुभाइहरूसँग चाहिँ ऋण स्वरूप लिएर सुरु गरेको मेरो वास्तविकता। हजुर, आफन्तजनाहरूसँग चाहिँ पुँजी प्राप्त गरेर हजुरले चाहिँ व्यवसाय सुरुवात गर्नुभयो। यो व्यवसाय सुरुवात गर्दा होइन आफूले पुँजी प्राप्त गरिसकेपछि आफैले व्यवसाय सुरुवात गरेको हुन्छ, त्यसमा चाहिँ कस्तो अनुभव हुँदो रहेछ? निश्चित रूपमा हुन त अब पहिला राजनीति गर्ने सन्दर्भ पनि, पेसा गर्ने सन्दर्भ पनि, जागिर गर्ने सन्दर्भ पनि अब आर्थिक परिचालन त गरिन्थ्यो नै। तर पहिलो दिन जो आफूले व्यवसाय सुरु गर्दाको शुभारम्भको पहिलो दिनमा आफूले व्यापार गरेर चाहिँ आएको पैसा त्यो देख्दाखेरि चाहिँ अत्यन्तै चाहिँ छुट्टै अनुभूति, आनन्द अनुभूति, आफूलाई आत्मसन्तुष्टि, त्यो चाहिँ छुट्टै खालको आनन्द चाहिँ हुँदो रहेछ। त्यो चाहिँ मलाई चाहिँ अनुभव भएको कुरा हो र निश्चित रूपमा आफ्नो श्रमको, आफ्नो मेहनतको चाहिँ कमाइ भनेको जसलाई पनि त्यो चाहिँ एकदम चाहिँ त्यसको चाहिँ माया नै हुन्छ। त्यसको त्यो क्षणमा धेरै नै खुसी भए पनि खुसी नै हुन्छ होइन। र मेरो अनुभव पनि त्यही रह्यो। हजुर, जतिसुकै व्यापार गरे पनि, सानो व्यापार गरे पनि, ठुलो व्यापार गरे पनि आफूले सुरुवातमा कमाइ गरेको पुँजी होइन त्यो आफूले प्राप्त गर्दाखेरि एकदमै खुसी नै हुन्छ जो कोही पनि होइन। र त्यसै गरी अहिले कोभिड-19 को कारणले गर्दा चाहिँ हजुरको व्यापार व्यवसायमा चाहिँ कतिको असर परेको छ? कोभिड-19 को कारणले सबभन्दा धेरै चाहिँ मारमा चाहिँ पर्यटन व्यवसायहरू परेका छन्। अहिले हाम्रो व्यापार पनि पर्यटनसँग सम्बद्ध, अप्रत्यक्ष रूपमा पर्यटनसँग सम्बन्धित व्यापार भएको हुनाले हामीले बिक्री वितरण गर्ने वस्तुहरू चाहिँ पर्यटन क्षेत्रको लागि आवश्यक वस्तुहरू, पर्यटन क्षेत्रमा उपयोग हुने वस्तुहरू चाहिँ हामीले चाहिँ बिक्री वितरण गर्ने भएको हुनाले पनि हाम्रो व्यवसायलाई चाहिँ असर परेको छ। अहिले यो कोभिडको कारणले हाम्रो व्यवसायलाई यो बिचमा ठुलो धक्का नै लाग्यो भनौँ। किनभने अब होटल रेस्टुरेन्टहरू अब बन्द हुँदा, पर्यटकहरू नआउँदा हामीलाई विभिन्न अब एउटा त व्यापार नहुने, सामानहरू चाहिँ ड्यामेज हुने लगायतका चाहिँ अब
खराब ऋण चाहिँ बढ्दै जाने यस्ता समस्याहरू चाहिँ धेरै नै भए र बिस्तारै हामी चाहिँ अब अलिकति चाहिँ हामी चाहिँ अब उठ्न खोजिराखेका छौँ र सायद आशा गरौँ अब अलिकति चाहिँ उठ्दैछ बजार चाहिँ अलिकति चाहिँ व्यापार चाहिँ थोरै चाहिँ अलिक बिस्तार हुँदैछ। सायद अब यो परिस्थिति सधैँ नरहला, अब कर्मशः चाहिँ स्थिति चाहिँ राम्रो हुँदै जाला र यो बिचमा चाहिँ कतिपय हाम्रा आफ्ना पहल कदमी हाम्रा चाहिँ अलिकति चाहिँ सृजनशील नयाँ तरिकाको व्यापार पोलिसीको कारणले पनि त्यसले पनि चाहिँ आफ्नो व्यवसायलाई चाहिँ सस्टेन गर्नुपर्छ जस्तो लाग्छ र म त्यति धेरै निराश छैन। जस घाटा भए पनि यसले चाहिँ व्यापार घाटा त धेरै नै भयो, व्यवसायमा ठुलै असर गर्यो, तैपनि म त्यति धेरै निराश चाहिँ छैन किनभने व्यापारलाई फेरि एउटा नयाँ दिशामा लान सकिन्छ, नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ र यसलाई नयाँ ढङ्गले नयाँ पोलिसीको साथ लग्यो भने फेरि व्यवसाय चाहिँ अब उठ्न सक्छ भन्ने म आशावादी छु। हजुर, यो अगाडि बढाउन सकिन्छ भनेर चाहिँ आशा राखिराख्नु भएको छ र पक्कै पनि अगाडि बढ्न सकिन्छ पनि। र हजुरको कम्पनीमा चाहिँ अहिले कतिजना स्टाफहरू राख्नु भएको छ? अहिले लगभग 25-26 जना कर्मचारीहरू हुनुहुन्छ। अहिले चाहिँ अब पहिला त अलिकति यो कोभिडको महामारी पछिको जुन लकडाउन भयो त्योभन्दा अगाडि चाहिँ 30-31 जना हुनुहुन्थ्यो भने अहिले चाहिँ अलिकति कम हुनुहुन्छ, 5-7 जना चाहिँ कर्मचारीहरू कम हुनुहुन्छ। हजुर, 5-7 जना कर्मचारी कम हुनुको चाहिँ कारण उनीहरू चाहिँ छुट्टी लिएर घर जानु भएको हो कि? छुट्टी भन्दा त्यो बिचमा त हामीले कति दिन बन्द नै गर्नुपर्ने, कति दिनमा 1 घन्टा 2 घन्टा मात्रै व्यवसाय खोल्नुपर्ने र हामीले उहाँहरूलाई चाहिँ रोजगार दिन नसक्ने। त्योभन्दा अगाडि त उहाँहरू रोजगारीमा आउनै नसक्ने, लकडाउनको कारणले हिँड्नै नसक्ने, आउनै नसक्ने स्थिति बन्यो। पछि हामीले कतिपय कर्मचारीहरूलाई रोटेसनमा ड्युटी दिने काम गऱ्यौँ। कतिपयले अब त्यो सन्दर्भमा उहाँहरूलाई चाहिँ कतिपय चाहिँ आफ्नै आवश्यकताले पारिवारिक समस्याले चाहिँ के अरे छुट्टीमा बस्नुभयो अथवा चाहिँ रोजगारीमा नियमित आउन सक्नु भएन भने कतिपय साथीहरू चाहिँ अब त्योभन्दा राम्रो अपर्च्युनिटीको लागि होइन अब एकाध साथीहरू विदेशको चाहिँ प्लानिङमा जानुभयो, कतिपय एकाध साथीहरूले आफ्नै व्यापार व्यवसाय सुरु गर्नुभयो र चाहिँ कतिपय साथीहरूले त्योभन्दा राम्रो विकल्प अथवा चाहिँ भोलि त्योभन्दा राम्रो अप्सन कतै पाइन्छ कि भन्ने हिसाबले पनि एकाध साथीहरू सल्लाहले नै म आउन सक्दिनँ, अब मैले यो सोच बनाएँ भनेर चाहिँ गर्नुभयो। नत्र भने त्यसरी हामीले चाहिँ कुनै पनि कर्मचारीलाई कोभिडको कारणले हामीले चाहिँ अथवा चाहिँ निष्कासन गर्ने त्यस्तो चाहिँ काम चाहिँ हामीले गरेनौँ र चाहिँ उहाँहरूको आफ्नो शैक्षिक हिसाबले चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ हामी कहाँ हुनुहुन्न केही साथीहरू। हजुर हजुर, उहाँहरूकै स्वेच्छाको कारणले उहाँहरूले अब यता हजुरको व्यवसायमा काम गर्न नसके तापनि अर्को व्यवसायमा काम गर्न सकिन्छ पक्कै पनि होइन, र त्यो विषयमा सोचेर पनि उहाँहरूले चाहिँ त्यो पनि त्यति धेरै हामी कहाँ छोडेर काम गर्नु भने आफ्नै पार गर्नु एउटा रोजगारी सोचार हुने आफै व्यवसाय पनि त्यो स्वागत चाहिँ कतिपय आफ्नै पारिवारिक समस्या, कतिपय अब महिला कर्मचारीहरूको अब चाहिँ विवाह हुने अब त्यो लामो समय घर बस्दाखेरि चाहिँ आफै घरमै नयाँ केही गर्ने, कतिपय विदेश जाने, यी विविध कारणले चाहिँ उहाँहरू चाहिँ अहिले 5-7 जना साथी कोभिडको कारणले गर्दा त अलि असहज नै भएको थियो होइन, र अहिले त कोभिड चाहिँ खासै चहल पहल त्यस्तो छैन, सबैले कोभिडलाई चाहिँ हराइसक्यो भनेर चाहिँ सोचिराख्नु भएको छ नि त। अहिले चाहिँ कस्तो चलिरहेको छ व्यापार चाहिँ? यस्तो छ अहिले, हुन त मान्छे पहिला जुन त्रास थियो कोभिडको दुईटा कुरा, एउटा चाहिँ कोभिडलाई चाहिँ केही पनि होइन भन्ने, त्यसलाई चाहिँ सामान्य सुरक्षा मापदण्ड पनि नअपनाउने, अब होसियारी पनि नअपनाउने, सावधानी पनि नअपनाउने एउटा चाहिँ भने, अर्को कुरा चाहिँ कोभिडले खतमै पार्यो, बर्बादै पार्छ, बाहिर निस्किनै हुन्न भन्ने खालको धेरै नै आवश्यकता भन्दा बढी त्रसित भएर पनि व्यापार व्यवसायलाई चाहिँ असर परेको थियो
र अहिले खास पर्यटन क्षेत्रमा र हाम्रो व्यापारमा असर पर्नुको मुख्य कारण किनभने विदेशी पर्यटकहरू चाहिँ नेपाल आउनुभएको छैन। हजुर स्वदेशी पर्यटकहरू पनि अझै पनि जस्तो चाहिँ कतिपय चाहिँ दीर्घ रोगीहरू, अलिकति चाहिँ प्रौढहरू अथवा चाहिँ बालबच्चाहरू चाहिँ अहिले पनि महामारीको स्थिति चाहिँ कायमै रहेको कारणले चाहिँ उहाँहरू चाहिँ अब त्यो भ्रमणको लागि त्यति धेरै निस्किनुहुन्न। त्यो कारण पनि हो। र अहिले जति पनि व्यापार भइरहेछ मुख्यतः स्थानीय ग्राहकहरू, होटल रेस्टुरेन्टमा स्थानीय चाहिँ पर्यटकहरूको कारणले मात्रै अहिले चाहिँ व्यापार चाहिँ एउटा स्थितिमा हामीले चाहिँ सस्टेन गरिरहेछौँ। नत्र भने अहिलेको समग्र स्थितिलाई हेर्दाखेरि चाहिँ अब पर्यटकहरू नआउँदासम्म, विदेशी पर्यटकहरू नआउँदासम्म, अन्तर्राष्ट्रिय उडानहरू चाहिँ सुचारू नहुँदासम्म, व्यावसायिक उडानहरू सुचारू नहुँदासम्म चाहिँ यसको असर चाहिँ परि नै रहन्छ। र हामीले कम्तीमा अर्को असोज कार्तिक नलाग्दा बारेमा पनि खुलाइदिनुहोस् न। हाम्रो सोसल मिट एन्ड फुड्स प्रालीको मुख्यतः हाम्रो उद्देश्य भनेको उपभोक्ताहरूलाई चाहिँ हामीले क्रमशः थप्दै लगिराखेका छौँ र चाहिँ लगभग हामी 70% भन्दा माथि नै होटल घरको अथवा चाहिँ होटल रेस्टुरेन्टहरूको किचनमा पाक्ने खाद्य वस्तुहरू, आवश्यक पर्ने खानेकुराहरू चाहिँ हामीले चाहिँ 70% भन्दा बढी चाहिँ कुराहरू हामीसँग छन्। त्यो सन्दर्भमा हामीसँग स्थानीय स्तरमा पाइने, लोकल बजारमा पाइने अथवा नेपाली बजारमा नेपाली चाहिँ कृषकहरूले उत्पादन गरेका वस्तुहरू पनि हामीसँग छन्, खाद्य वस्तुहरू। हामीले विदेशबाट आयातित, किनभने हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको पोखराको पर्यटन अथवा विशेष गरी लेकसाइडको पर्यटन विदेशी पर्यटकमा निर्भर हो। पहिला विदेशी पर्यटकले नेपालमा घुम्न आउँदा आफ्नै देशको खाद्य संस्कृति अनुसारका खाद्य वस्तुहरू, खानाका परिकारहरू पनि खान रुचाउँछन्। त्यो भएको हुनाले हामीले स्थानीय बजारबाट मात्रै अथवा चाहिँ नेपाली बजारमा उत्पादित अथवा नेपाली कृषकहरूले उत्पादन गरेका, नेपाली प्रशोधन कारखानाहरूले चाहिँ प्रशोधन गरेका खाद्य वस्तुहरू मात्रै दिएर पुग्दैन। त्यो भएको हुनाले विदेशबाट आयातित थुप्रै वस्तुहरू चाहिँ हामीले ल्याउनु पर्ने बाध्यता छ। त्यो भएको हुनाले हामी कहाँ धेरै देशका चाहिँ खाद्य वस्तुहरू हामी कहाँ छन्। त्यसमा चाहिँ जस्तो सिफुड त अब हामीले यहाँ नेपालमा उत्पादन गर्न सम्भव छैन, हामी कहाँ समुद्र छैन। त्यो भएको हुनाले पनि हामीले बाहिरबाट इम्पोर्ट गर्नुपर्ने जरुरी छ। र कतिपय फ्रोजन वस्तुहरू जुन चाहिँ अब चाहिँ आलुका आइटमहरूदेखि लिएर अरू थुप्रै वस्तुहरू जुन एउटा त हामीले व्यावसायिक स्तरमा नेपालमा व्यवसायीहरूले चाहिँ त्यो खालको प्लान्टहरू, फ्याक्ट्रीहरू चाहिँ स्थापना गरेको स्थिति छैन। दोस्रो कुरा, त्यो खाद्य प्रविधि अथवा त्यो चाहिँ सोच हामीमा छैन। त्यो भएको हुनाले पनि हामीले अरूका वस्तुहरू ल्याएर बेच्नु परिरहेको छ। अब विदेशी अन्तर्राष्ट्रिय युरोपियन बजारहरूमा थुप्रै खालका चिजहरू, हाम्रो नेपाली खाद्य संस्कृतिमा चिज भनेको हामीले भर्खरै चाहिँ सिक्दैछौँ। तर विदेशमा चिज भनेको एकदमै महत्त्वपूर्ण है, उहाँहरूको चाहिँ परिकार हो, खाद्य वस्तु हो। त्यो चिज भनेको एकदमै चाहिँ रुचाइने खाद्य वस्तु हो। त्यो भएको हुनाले चिजका आइटमहरू पनि हामीसँग थुप्रै खालका इम्पोर्टेड चिजहरू छन्। र विदेशी बजारमा पाइने फ्रोजन गरिएका, चिस्यान गरेर राख्नुपर्ने धेरै वस्तुहरू चाहिँ हामी कहाँ उपलब्ध छ अहिले। हजुर, विदेशबाट फ्रोजन भएर आएको प्रोडक्टहरू धेरै प्रकारका छन् र त्यसै गरी स्वदेशमा रहेका पनि होइन भर्खरै कृषकहरूले उत्पादन गरेकोदेखि लिएर ताजा प्रोडक्टहरू पनि त्यहाँ पाइन्छ। र त्यसै गरी नेपालमा रहेका प्रोडक्टहरू चाहिँ के कस्ताहरू रहेछन् त्यसको बारेमा पनि खुलाइदिनुहोस् न। विशेष गरी हामी अहिले चाहिँ खाद्य वस्तुमा हामी फलफुल र तरकारीमा चाहिँ बाहेकका हामीले अरू खाद्य वस्तुहरू लगभग सबै खालका खाद्य वस्तुहरू हामी बिक्री वितरण गर्छौँ। अब कतिपय डाइरेक्ट कृषकले उत्पादन गरेका वस्तुहरू भनेको विशेष गरी ताजा मासुजन्य वस्तुहरू चाहिँ हामीसँग सबै खालका ताजा मासुजन्य वस्तुहरू छन्। अब यता चाहिँ अन्नबाली र तरकारीको सन्दर्भमा चाहिँ अन्नबालीको सन्दर्भमा हामीले चाहिँ यो प्याकिङ गरेका वस्तुहरू, प्याकेजिङ गरेका वस्तुहरू चाहिँ रिफाइनिङ गरेर प्याकिङ गरेका वस्तुहरू मात्रै हामीसँग चाहिँ उपलब्ध छन्।
त्योभन्दा अरू वस्तुहरू चाहिँ जस्तो हामीले डाइरेक्ट किसानसँग गएर किन्ने वस्तुहरू चाहिँ त्यति धेरै हामी कहाँ छैनन्। हामी किनभने हामी एग्रो पनि होइन, हामीले अरूले उत्पादन गरेका, अरूले प्रशोधन गरेका, अरूले रिफाइनिङ गरेका, अरूले चाहिँ प्याकिङ गरेका वस्तुहरू हामीले चाहिँ बेच्छौँ। हाम्रो अहिले विशेष गरी हुन त हामी उत्पादनमा पनि छौँ, आफ्नै सीमित मात्रामा आफ्नै केही वस्तुहरू पनि उत्पादन गरिरहेछौँ। विशेष त हामी ट्रेडिङ जस्तो एउटा ट्रेडिङ हाउस जस्तो चाहिँ हामीले अरूका वस्तुहरूलाई चाहिँ बिक्री वितरण गर्छौँ र त्यो चाहिँ डाइरेक्ट किसानसँग बाट आउने वस्तुहरू भनेको ताजा मासुहरू मात्रै छ अहिले। हजुर, जुस किसानबाट आउने चाहिँ अहिले चाहिँ नेपालको स्वदेशको चाहिँ त्यो मासुजन्य पदार्थहरू मात्रै चाहिँ बिक्री वितरण भइरहेको छ र विदेशबाट आएका फ्रोजन गरेका प्रोडक्टहरू पनि बिक्री वितरण भइरहेको छ। र यो व्यवसाय भनेको के हो र यो चाहिँ पोखरामा चाहिँ होइन कसरी र कुन व्यापार व्यवसाय चाहिँ छनौट गरेर चाहिँ हामीले सञ्चालन गर्न सकिन्छ? अब नयाँको पुस्ताहरूलाई पनि जानकारी गराउनु पर्यो नि त। अब व्यवसाय भने त निश्चितमा आफूले आफ्नो जीविकोपार्जनको लागि आफै स्वरोजगार बनेर बिक्री वितरण बिक्री गर्ने चाहिँ अब यो चाहिँ एउटा चाहिँ प्रक्रियालाई चाहिँ अब व्यापार भनिन्छ। व्यापार अब व्यवसाय भने पनि त्यही ढङ्गले व्यवसाय भने चाहिँ अब त्यो उत्पादनसँग सम्बन्धित पनि हुन्छ, वितरणसँग सम्बन्धित पनि हुन्छ र चाहिँ अथवा चाहिँ एउटा चाहिँ सूचना सञ्चारसँग अथवा चाहिँ केही ज्ञान प्रविधिसँग सम्बन्धितहरू पनि हुन्छ। त्यो व्यवसायको चाहिँ दायरा अथवा यसको चाहिँ ठुलो छ होइन। व्यवसाय भनेको के भने आफूले आर्थिक उपार्जनको लागि गरिने चाहिँ गतिविधि, आफै चाहिँ स्वरोजगार भएर गर्ने गतिविधि अथवा चाहिँ आफूले कर्मचारी परिचालन गरेर गर्ने गतिविधि हो व्यवसाय भनेको। पोखराको सन्दर्भमा दुईटा कुरा छ। एउटा त नियमित यहाँको बजारलाई, यहाँको जनताहरूलाई, यहाँको समुदायलाई आवश्यक पर्ने दैनिक जीवनयापनमा आवश्यक पर्ने वस्तुहरूको बिक्री वितरण नै हो। दोस्रो कुरा हामीले कतिपय अहिलेको विश्व परिवेश, विश्वका मानिसहरूको चाहना, यहाँको नयाँ जेनेरेसनको आवश्यकता, इच्छा अथवा चाहिँ विश्व बजारमा चलिआएका अरू चाहिँ व्यवसायहरूलाई पनि हामीले चाहिँ ल्याउने, कपी गर्ने चलन पनि छ। अब पोखराको सन्दर्भमा विशेष गरी धेरै मानिसहरू चाहिँ के अरे पर्यटनसँग सम्बन्धित, किनभने यो त पर्यटन क्षेत्र हो, पर्यटनसँग सम्बन्धित विभिन्न व्यापार व्यवसायमा चाहिँ आबद्ध भएको, क्रियाशील भएको देखिन्छ। पोखराको हकमा चाहिँ मुख्य गरी पर्यटनकै गतिविधि हो, आर्थिक गतिविधि नै हो। अब वाणिज्यसँग सम्बन्धित व्यापार नै पनि हो। अब हुन त यहाँ सम्भावना उत्पादनसँग सम्बद्ध गतिविधिहरू पनि, व्यवसायहरू पनि चाहिँ गर्न जरुरी छ। किनभने पोखराको सन्दर्भमा हामी परनिर्भर छौँ। अरूले उत्पादन गरेका चाहिँ वस्तुहरूमा, खाद्य वस्तुहरूमा पनि हामी कास्कीकै हकमा, पोखराकै हकमा, पोखरामा को उत्पादनले पोखराका चाहिँ जस्तो फलफुल, तरकारी, अन्नबालीहरू भनौँ एक दिन पनि पुग्ने स्थिति छैन। त्यो हिसाबले चाहिँ त्यो पनि आवश्यक छ। त्यसको छनौट भनेको चाहिँ यहाँको आवश्यकता, यहाँको चाहिँ उपभोक्ताको चाहना, यहाँको नयाँ जेनेरेसनले के माग्छ होइन, के चिज चाहिँ यहाँ चाहिँ उत्पादन हुन्न, के को मूल्य छ होइन, कुन चिज गर्दा चाहिँ त्यसको सान्दर्भिकता हुन्छ भन्ने हेरेर चाहिँ गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। तर हाम्रो एउटा चाहिँ तरिका के छ भने अरूले जे गरिरहेछ नि, जे चिज सजिलो छ, सजिलो चिज मात्रै हामीले चाहिँ व्यवसाय गर्ने खालको हाम्रो प्रवृत्ति छ। सजिलो चिज मात्रै होइन कि कतिपय रिस्क लिएर नयाँ चिज पनि केही गरौँ। नयाँ चिजबाट चाहिँ फेरि पैसा कमाउने भनेको सजिलो चिजले, अरूले गरिराखेको चिजले भन्दा हामीले नयाँ पनि केही दिन सक्यौँ, नयाँ केही व्यवसाय गर्न सक्यौँ, नयाँ केही उत्पादन गर्न सक्यौँ, नयाँ केही अर्थोपार्जनका गतिविधिमा आबद्ध हुन सक्यौँ भने त्यो चिजबाट चाहिँ फेरि धेरै कमाइन्छ। सबैले गरिराखेको चिजमा चाहिँ उपभोक्ता पनि चाहिँ चाहिँ त्यो धेरै हुन्छन्, व्यवसायहरू धेरै हुन्छन् र उपभोक्ताहरू पनि बाँडिन्छन्। तर नयाँ खालको व्यवसाय हामीले गऱ्यौँ भने त्यो हामीसँग मात्रै आउँछन्। जसले सुरु गर्छ उसँग मात्रै उसको एकाधिकार हुन्छ। जसको अरू चाहिँ प्रतिस्पर्धी नआउँदासम्म उसको एकाधिकार हुन्छ र त्यो अवधिसम्म चाहिँ उसले नै चाहिँ
अर्थोपार्जन चाहिँ गर्छ, उसले चाहिँ धेरै त्यही समयमा उसले चाहिँ राम्रो व्यवसाय कमाउँछ र मुनाफा कमाउँछ जस्तो लाग्छ। त्यो कल्पना पोखराको सन्दर्भमा एउटै व्यवसाय अथवा यही खालको भन्ने त छैन, तर यहाँ चाहिँ जुन चिज आवश्यक छ, जुन चिजमा चाहिँ प्रतिस्पर्धा कम छ, जुन चिज गर्दा मान्छेको आकर्षण हुन्छ, त्यसको चाहिँ के अरे चाहिँ मान्छेलाई त्यतातिर आकर्षित गर्न सकिन्छ र त्यसको भोल्युम छ, त्यो बिजनेस चाहिँ गर्दा उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हजुर, जुन बजारमा चाहिँ होइन उपभोक्ताले जे मागेको छ त्यस बढायो भने अझ राम्रो अनुभव पनि अब बजारले के माग्छ, के चिज छ भन्ने चिजको चाहिँ बजारको अध्ययन चाहिँ उपभोक्ताको चाहिँ मनस्थितिको अथवा चाहिँ मनोविज्ञानको चाहिँ अध्ययन गरेर व्यवसाय चाहिँ गर्दा राम्रो हुन्छ। हजुर, पक्कै पनि। हजुर, मासु व्यवसाय सङ्घमा पनि आबद्ध हुनुहुन्छ। यो मासु व्यवसाय सङ्घको पनि के होइन, यसको उद्देश्य के हो, यसको बारेमा नि खुलाइदिनुहोस् न। म मासु व्यवसाय सङ्घमा नि आबद्ध छु। अब विशेष गरी मासु व्यवसाय सङ्घले मासु व्यवसाय सङ्घ भनिसकेपछि स्वाभाविक हिसाबले नै व्यवसायको हितमा नै काम गर्ने नै हो र हामीले पनि चाहिँ सबै खालका व्यवसायहरूलाई चाहिँ आबद्ध गर्ने, सङ्गठित गर्ने, हाम्रो उद्देश्यको बारेमा जानकारी गराउने अनि त्यसमा चाहिँ कसरी मासु व्यवसायको हित प्रवर्धन गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढ्ने त्यही चाहिँ गतिविधि, त्यही काम चाहिँ हामीले गरिराखेका छौँ। भलै अब अहिले चाहिँ व्यावसायिक संस्थाहरूले पहिला जुन स्तरमा चाहिँ गतिविधि गर्न सहज थियो, अहिले चाहिँ राज्यको कानुन सबै हिसाबले त अब अहिले चाहिँ फेरि खुला बजार प्रतिस्पर्धा लगायतका कुराहरूले चाहिँ अब संस्थाहरू पहिलाको तुलनामा चाहिँ अलिकति चाहिँ व्यवसायको हितमा त्यति धेरै ओरिएन्टियस के अरे चाहिँ अभिमुख भएर चाहिँ काम गर्न त गाह्रो नै छ। यद्यपि हामीले अहिले पनि चाहिँ व्यवसायको हक हितको पक्षमा र फेरि व्यवसायको हक हितको सन्दर्भ जोड्दाखेरि हामी चाहिँ फेरि उपभोक्ताको हितलाई पनि मध्यनजर गर्दै राज्यको चाहिँ कानुनलाई पनि मध्यनजर गर्दै व्यावसायिक हितको लागि चाहिँ हामीले गतिविधि गरिराखेका छौँ र यसको मासु व्यवसाय सङ्घको उद्देश्य पनि त्यही नै हो। हजुर, हजुर, विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध रहनु भएको छ र सङ्घ संस्थामा आबद्ध रहेर पनि व्यवसायहरू सञ्चालनमा ल्याइराख्नु भएको छ। यो चाहिँ समय चाहिँ कसरी मिलाउनुहुन्छ? म अहिले चाहिँ त्यति संस्थामा आबद्ध छैन, किनभने म पहिला चाहिँ धेरै संस्थामा आबद्ध थिएँ। अहिले चाहिँ म धेरै संस्थाहरूमा चाहिँ आबद्ध छैन। मेरो चाहिँ अब विशेष गरी हुन त म एउटा हिजो राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हो। राजनीतिसँग सम्बन्ध कतिपय चाहिँ जनवर्गीय सङ्गठनहरू, जनस्तरका चाहिँ सङ्गठनहरूमा पनि आबद्ध छु र म कतिपय सामाजिक संस्थाहरूमा पनि आबद्ध छु। तर मेरो मुख्य चाहिँ पेसा भनेको चाहिँ मेरो चाहिँ व्यवसाय नै हो र त्यसो गर्दा मैले अत्याधिक समयले आफ्नो व्यापारलाई नि दिएको छु अहिले र चाहिँ बचेको केही समयलाई आफ्नो आफू आबद्ध संस्थाहरूमा पनि मैले चाहिँ छुट्याएको छु र त्यति धेरै चाहिँ सुरुमा अलि गाह्रो हुन्थ्यो, किनभने फरक परिवेशबाट म आएँ, हिजो राजनीतिक पृष्ठभूमिबाट आएँ र चाहिँ अलिक बढी लगाव, अलिक बढी चाहिँ समय राजनीतिलाई पनि दिनुपर्ने र व्यवसायलाई पनि अगाडि बढाउनु पर्ने स्थिति थियो भने अहिले चाहिँ राजनीतिक हिसाबले पनि म अलि चाहिँ कम र चाहिँ व्यावसायिक हिसाबले व्यावसायिक तर्फ लाग्छ। कमेन्ट पनि लेखेर पठाउनु भएको छैन र त्यसरी हामीलाई उहाँको कुराहरू सुनेर होइन, सरको कुराहरू सुनेर पक्कै पनि हजुरहरूले पनि केही ज्ञान गुणहरू त लिनुभएको छ होला। देश तथा विदेशमा रहेर पनि हामीलाई इन्टरनेट अनलाइनको माध्यमबाट www.radiogorkhali.com लगनको साथमा हामीलाई सुनेर साथ दिनुभएको छ भने पोखरा र पोखराका आसपास जिल्लाहरू भन्ने भएको छ भने निशब्द मन उहाँले पनि हेर्दैछु भनेर जानकारी गराउनु भएको छ र त्यसै देश तथा विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। पन्ती श्रेष्ठ उहाँले पनि हेर्दैछु भनेर जानकारी गराउनु भएको छ भने चरणसारू मगर उहाँले पनि हेर्दैछु भनेर जानकारी गराउनु भएको छ दिल्लीबाट गराउनु भएको छ भने हाम्रो सर एकदमै तम तयारीमा नै हुनुहुन्छ है र तपाईँलाई जे प्रश्न गर्न मन लागेको छ होइन र त्यसको बारेमा चाहिँ यो व्यापार व्यवसायको बारेमा चाहिँ प्रश्न राख्न मन लागेको छ भने फटाफट तपाईँले कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ र त्यसै गरी यति बेला भने फेरि पनि हामी सरतर्फै लाग्छौँ र तपाईँ चाहिँ यति बेला विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध रहेर पनि व्यवसायलाई चाहिँ अगाडि बढाइरहनु भएको छ र
र यो सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, राजनीतिकमा पनि आबद्ध हुनुहुन्छ र अहिले चाहिँ राजनीतिक क्षेत्र चाहिँ एकदम चहल पहल रहेको छैन र हजुर चाहिँ कतिको लागि पर्नु भएको छ अहिलेको समयमा चाहिँ? मैले राजनीतिक सन्धानमा अहिले म त्यति धेरै सक्रिय त छैन, तर अहिलेको राजनीतिक परिवेश जे बनिराखेको छ, अहिले देशको राजनीति जुन ढङ्गले चाहिँ एउटा बहस विवादमा चाहिँ तानिएको छ, यो सन्दर्भमा चासो चिन्ता चाहिँ छ। यद्यपि म त्यति धेरै सक्रिय भएर यो चाहिँ क्षेत्रमा लाग्न सकिराखेको छैन। अब तैपनि हाम्रो आफ्नो भूमिका जनस्तरबाट भन्नुहोस् अथवा एउटा चाहिँ राजनीतिक कर्मीको हिसाबले भन्नुहोस्, आफूले यो सन्दर्भमा आफूले खेल्नुपर्ने भूमिका, आफ्नो उत्तरदायित्व को सन्दर्भमा चाहिँ म चाहिँ सचेत नै छु र अब यो अहिलेको राजनीतिक घटनाक्रम जे बनिराखेको छ, गरी हामीले धेरै वर्षदेखि आन्दोलनबाट प्राप्त, धेरै वर्षको मेहनतबाट प्राप्त जुन संविधान हामीले पाएका छौँ, त्यो संविधान कतै चाहिँ अब निष्क्रिय हुन्छ कि अथवा संविधान को बर्खिलापमा चाहिँ गतिविधि गर्दाखेरि भोलि चाहिँ संविधानमाथि नै देशभरिका चाहिँ सबै जनता, सबै सङ्घ संस्था, नागरिकहरू सबै चाहिँ राजनीतिक जसरी चाहिँ माहौल एउटा चाहिँ बनिराखेको छ, वास्तवमा चाहिँ संविधानको रक्षाको लागि, संविधानको पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बेलामा चाहिँ जसरी संविधानमाथि चाहिँ अलिकति प्रहार भइराखेको छ र संविधान राज्यको उपरि संरचनाबाट, कार्यकारी तहबाट चाहिँ संविधानलाई चाहिँ अलि उपेक्षा गर्ने र संविधानमाथि नै क्वेसन उपेक्षा जसरी गरियो भन्ने खालको चाहिँ छ। यसले गर्दा चाहिँ जनतामा एउटा निराशा चाहिँ पैदा भएको छ र अब अहिलेका राजनीतिक पार्टीहरू र अहिलेको हाम्रो चाहिँ व्यवस्था जुन छ, हाम्रो राजनीतिक व्यवस्था नेपालमा जुन राजनीतिक व्यवस्था अवलम्बन गरिएको छ, यो व्यवस्थामाथि नै क्वेसन उठ्ने खालको चाहिँ गतिविधि भएको छ। जनताहरूले क्वेसन उठाउन थालिसकेका छन्। अब हिजो जुन व्यवस्थालाई हामीले चाहिँ विसर्जन गरेर आयौँ, जुन 240 वर्षसम्म अवलम्बन गरेको व्यवस्थाबाट हामी अगाडि बढेर आयौँ, अब कतै त्यही ठिक थियो कि भन्ने खालका पनि मान्छेले चाहिँ गलत व्याख्या अथवा बुझाइहरू चाहिँ अगाडि बढ्दैछन् र यसलाई नेतृत्व पङ्क्तिले करेक्सन गर्नुपर्छ भन्ने खालको एउटा म व्यावसायिक हिसाबले हेर्दाखेरि पनि यो चिज व्यवसायको परिस्थिति होइन। यो परिवेशमा जस्तो चाहिँ जनताले 2/3 दिएर चाहिँ जिताएको राजनीतिक पार्टीले चाहिँ जनताको पक्षमा, व्यवसायको पक्षमा काम गर्न नसक्दा हामी एकदमै निराश छौँ र चाहिँ यो बेलामा कोभिडको महामारीको बेलामा व्यवसायहरूलाई राहत दिने अथवा चाहिँ पुनरुत्थानका कार्यक्रमहरू अथवा चाहिँ भोलि सहुलियत पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ के अरे ऋण उपलब्ध गराउने कुराहरू, व्यावसायिक प्रवर्धनका गतिविधिहरू गर्ने कुराहरू, गतिविधिहरू, उसका चाहिँ घोषणाहरू अथवा उसका निर्णयहरू करेक्सन गरेर व्यवसायलाई अलिकति कोभिडको महामारीबाट ध्वस्त भएको व्यवसायलाई चाहिँ पुनरुत्थान गर्नलाई केही नयाँ चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि सारोस् भन्ने चाहिँ अपेक्षा छ। हजुर, पक्कै पनि यो राजनीतिकबाट चाहिँ अहिले धेरै होइन नारा जुलुस पनि लगाइरहेको अवस्था पनि पार्टीले छुट्टै होइन र त्यस्तो गरिरहेको अवस्था पनि हामीले देखिरहेको छ। यो नारा जुलुस लगाउनु त ठिक होइन नि, त्यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ कि सकिन्न? यस्तो छ, नारा जुलुस लगाउने कुरा ठिक होइन भन्दा पनि अहिले नेपाली जनताहरू धेरै नै सचेत छन्। वास्तवमा यो देश भनेको, यो चाहिँ संविधान भनेको, यो व्यवस्था भनेको यो कसैको व्यक्तिगत सम्पत्ति होइन। यो अहिले हाम्रो राजनीतिक पार्टीहरू जब सत्तामा, सरकारमा जान्छन्, यो सबै कुरा चाहिँ आर्थिकदेखि लिएर सबै चिजहरू चाहिँ मेरो व्यक्तिगत सम्पत्ति हो। मैले चुनाव जितेपछि त मेरो चाहिँ यो निजी सम्पत्ति, मेरो घरको लाल पूर्जा जस्तो चाहिँ यो देश हो भन्ने खालको चाहिँ जुन छ, यो विडम्बनापूर्ण छ। त्यो भएर जनताले आफ्नो अधिकारको लागि नारा जुलुस, आफ्नो विरोध प्रदर्शन गर्ने अथवा आफ्ना असन्तुष्टिहरू जाहेर गर्ने, आफ्ना मागहरू चाहिँ राख्ने सन्दर्भको लागि चाहिँ यो चाहिँ यसलाई मैले जायजै ठान्छु होइन सडकमा। तर त्यो के भने ध्वंसात्मक होइन कि सृजनात्मक हुनु पर्यो। नयाँ चाहिँ केही चाहिँ त्यसलाई करेक्सन गरेर नयाँ चाहिँ केही जनताको लागि राम्रो चाहिँ वातावरण बनाउनको लागि त्यो उद्यत हुनु पर्यो। त्यतातिर चाहिँ प्रेरित भएर अगाडि बढ्नु पर्यो। यद्यपि के छ भने अहिले त जनताको जुन अभिमत छ, जनताको जुन भरोसा छ, जनताले चाहिँ
जुन कम्युनिस्ट पार्टीमाथि चाहिँ जुन अत्यन्तै चाहिँ एउटा चाहिँ विश्वास को साथ चाहिँ मत दिएका थिए, त्यसको चाहिँ खिल्ली उडाइएको छ। राजनीतिक पार्टीको एउटा पार्टीको चाहिँ अन्तर कारण पुरै संविधानमाथि चाहिँ बुट प्रहार गरिएको छ, संविधानको मर्मलाई चाहिँ कुल्चिएको छ। यो इतिहासमा चाहिँ अत्यन्तै भुल्नै नसकिने यो पीडादायक क्षण हो। र चाहिँ यसरी अब जनताले नारा लाउने कुरा पनि अब वास्तवमा पहिलो कुरा त चाहिँ अब संवादबाटै अथवा चाहिँ एउटा चाहिँ प्रक्रियाबाटै विधिबाटै यसलाई निरूपण गर्नुपर्छ। यद्यपि सबै विधि, सबै प्रक्रिया अथवा सबै पहल कदमी निस्तेज भयो भने अन्तिम विकल्प भनेको यद्यपि यो बाध्यता हो, किनभने संविधानमाथि चाहिँ जुन हस्तक्षेप भएको छ, संविधानलाई जुन निष्क्रिय पार्न खोजिएको छ, संविधानलाई चाहिँ जसरी विघटन गर्न खोजिएको छ, यसलाई जोगाउन चाहिँ राजनीतिक पार्टीहरू सडकमा निस्किने कुरा चाहिँ बाध्यात्मक स्थिति हो जस्तो लाग्छ। त्यही पनि मेरो यो व्यक्तिगत विचार हो। र मुख्य गरी चाहिँ यो चिजले व्यवसायलाई फाइदा हुँदैन। व्यवसायीहरू निराश छन्। सबै राजनीतिक पार्टी मिलेर चाहिँ सरकारले एकदम चाहिँ सबैको विश्वास चाहिँ कायम गरेर व्यवसायको पक्षमा चाहिँ एकदम चाहिँ राम्रो वातावरण सिर्जना गरेर व्यवसायिक हकितको लागि अगाडि बढोस् भन्ने हाम्रो आकांक्षा हो। तर अहिले हेर्दाखेरि चाहिँ के छ भने सरकार चाहिँ आफ्ना कार्यकर्तालाई मात्रै चाहिँ कार्यकर्ताका चाहिँ समस्याहरूलाई मात्रै सम्बोधन गर्न केन्द्रित छ। र म यही फोरम मार्फत के भन्न चाहन्छु भने हामीले कुनै राजनीतिक पार्टीको कार्यकर्ता चाहिँ पाल्नको लागि हामीले चाहिँ के अरे चाहिँ कर तिरेको होइन सरकारलाई। मैले पनि वर्षको 5-7 लाख कर तिर्छु राज्यलाई। त्यो कर भनेको हामीले हाम्रो चाहिँ के अरे व्यवसायलाई चाहिँ धरापमा राखेर हाम्रा कर्मचारी भाइ बहिनीहरूलाई चाहिँ दिनुपर्ने सेवा सुविधा पुरै दिन नसकेर अथवा हाम्रा चाहिँ व्यक्तिगत समस्याहरूलाई चाहिँ थाती राखेर हामीले राज्यको नियम मानेर हामीले चाहिँ जसरी पनि कर तिरेका छौँ। कर तिरेन भने भोलि हाम्रो व्यवसाय ध्वस्त हुन्छ। त्यो भएको हुनाले हामीले कर तिरेका छौँ। तर त्यो कर कुनै कार्यकर्ता पोस्नको लागि चाहिँ परिचालन गर्ने जुन परिपाटी छ, कार्यकर्ता आफ्ना नजिकका चाहिँ मान्छेहरूलाई चाहिँ त्यो पोस्नको लागि मात्रै अहिले चाहिँ सरकारले करको उपयोग गरेको छ। विकास निर्माणका कार्यक्रम, जनपक्षीय हितका कार्यक्रम, अब सामाजिक न्यायका कार्यक्रममा यो बजेट लगानी भएको छैन। र यसले हामी निराश छौँ। भोलि व्यवसायीहरूले हामी कर नतिर्ने अभियानमा पनि हामी जानुपर्ने बाध्यता पनि यो अहिलेको जुन चाहिँ तपाईँको सबभन्दा भ्रष्ट रूपमा चाहिँ अहिलेको सरकार चाहिँ अगाडि देखिया छ। यसले चाहिँ हामीले चाहिँ भोलि करै नतिर्ने, व्यवसायीहरूले करै नतिर्नेसम्मको स्थितिमा पनि हामी जान बाध्य हुन्छौँ। र यसलाई सबै राजनीतिक पार्टीले होइन, मैले अहिले सरकारमा भएको पार्टी मात्रै भन्दिनँ, सबै धेरै राजनीतिक पार्टीहरू भ्रष्ट छन् होइन। भ्रष्टीकरण समाजमा पनि भ्रष्टीकरण छ होइन। हाम्रो चाहिँ तल समाजको चाहिँ तल्लो निकायमा पनि भ्रष्टीकरण छ र माथि नेतृत्व लगायत सरकारका हरेक निकायमा भ्रष्टीकरण छ, भ्रष्टाचार छ। त्यसलाई रोक्नको लागि अब हामी व्यवसायीहरू पनि खबरदारी गर्नुपर्ने र हामीले चाहिँ तपाईँको अब उठ्नुपर्ने बेला आएको छ जस्तो लाग्छ। अब यो राजनीतिक क्षेत्रमा लाग्दै पनि व्यवसायलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ? अब यस्तो छ, कहिले के प्रधान कहिले के सहायक भन्ने हुन्छ होइन। अहिलेको प्रधान पाटो व्यावसायिक पाटो नै हो, व्यवसाय नै हो। यद्यपि यो क्षणमा व्यवसाय नै धरापमा पर्ने, व्यवसायलाई नै अप्ठ्यारो पर्ने गरी चाहिँ राजनीतिक गतिविधि भए र व्यवसायीहरूलाई चाहिँ मर्का पर्न थाल्यो भने त फेरि हामीले चाहिँ यसको विरुद्ध आवाज पनि उठाउनु पर्छ। र चाहिँ अहिलेको सन्दर्भमा के हो भने दुईटै कुरा, व्यवसायलाई आफ्नो व्यवसायलाई उत्थान पनि आफैले गर्ने हो। किनभने सरकारबाट अब हामी त्यति धेरै अपेक्षा गर्न, अहिले चाहिँ यो सरकारले त्यति धेरै व्यवसायको पक्षमा गर्ला भने त्यति अपेक्षा त गर्न सकिन्न। यद्यपि के हो भने हामीले हाम्रो व्यवसायको लागि आफै नयाँ ढङ्गको गतिविधिहरू गर्ने, नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढ्ने नै हो जस्तो लाग्छ। अब व्यवसायीहरूलाई चर्को कर लिने तर चाहिँ व्यवसायलाई रिटर्न ब्याक केही नहुने जुन स्थिति छ, यो राजनीति होइन। व्यवसायको आफ्नो व्यवसायको परिवर्तनको लागि, आफ्नो व्यवसायको रक्षाको लागि पनि अब सरकारले अहिले व्यवसाय, विशेष गरी पर्यटन व्यवसाय यति ठुलो मारमा छन्, तर सरकारले कुनै चाहिँ तपाईँको चाहिँ पुनर्कर्जाको चाहिँ के अरे चाहिँ कार्यक्रम भनेर घोषणा गर्यो, तर व्यवसायीहरूले सजिलो सहज ढङ्गले चाहिँ पुनर्कर्जा पाइराखेका छैनन् होइन। अब हिजो ब्याज बिना भन्यो त्यो पनि पाइराखेका छैनन्। हिजो सरकारले 25% विद्युतमा चाहिँ के अरे चाहिँ 25%सम्म हामी चाहिँ राहत बिना गर्छौँ भन्यो, तर चाहिँ हामीले बिल तिर्दा अझै हामीले चाहिँ एक्स्ट्रा चाहिँ चार्ज तिर्नु पर्ने स्थिति छ। अहिले सरकारले चाहिँ अहिले लोड सेडिङ थुपारिराखेको छ होइन। अब यी चिजले के भइरहेछ भने अब व्यवसायीहरू हामी पीडित भइराखेका छौँ। त्यो भएको हुनाले हामीले व्यवसायको रक्षाको लागि पनि अब चाहिँ सरकारका गलत कदमको लागि चाहिँ हामीले आवाज उठाउनु जरुरी छ।
अब यसलाई चाहिँ राजनीतिक हिसाबले मात्रै लिन भएन होइन। अन्ततगत के भने व्यावसायिक हितकै लागि पनि हामीले चाहिँ आवाज बुलन्द पार्नुपर्ने स्थितिको लागि पनि हामी चाहिँ सचेत हुन जरुरी छ। हजुर हजुर पक्कै पनि व्यापार व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसको बारेमा हामीले सोच विचार गरेर नै अगाडि बढ्नुपर्छ नि होइन। र त्यसै गरेर धेरै व्यापार व्यवसाय गर्दै आउनुभएका पहिलादेखि होइन जब लाग्नुभयो त्यसपछि आफ्नै व्यवसाय गर्दै अहिले चाहिँ सोसियल मिडिया एन्ड फुड प्रणालीमा चाहिँ हुनुहुन्छ। र त्यसै गरी यो व्यापार व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अगाडि बढिरहनु भएको छ भने र यसबाट चाहिँ धेरैजना व्यक्तिहरू पनि सन्तुष्टि हुनु नै भएको छ होइन। र कतिपय व्यक्तिहरूमा चाहिँ सन्तुष्टि हुँदा पनि असन्तुष्टि हुनुपर्ने कारण पनि उब्जिरहेको पनि कारण हुन्छ। र तपाईँहरू पनि एकचोटि सोसियल मिडिया एन्ड फुड प्रणालीमा चाहिँ एकचोटि भिजिट गर्नुपर्छ नै होइन। र एकचोटि भिजिट गरेर हेर्नुहोस्, तपाईँले त्यहाँको सेवा सुविधाहरू पक्कै पनि पाउनु नै हुन्छ। र त्यहाँको सेवा सुविधाहरू के भन्छ भनेर हजुरले चाहिँ सोसियल मिडिया एन्ड फुड प्रणालीको पेजमा गएर पनि प्रत्यक्ष तपाईँले चाहिँ त्यसबाट चाहिँ पेजबाट पनि जानकारी पाउन सक्नुहुनेछ भने तपाईँले फोन कल गरेर पनि तपाईँले त्यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र हामीलाई रेडियो ट्युन गरेर पोखरा र पोखराका आसपास जिल्लाहरूमा पनि सुनेर साथ दिनुभएको छ। र कतिपय साथीहरू भर्खरै मात्र पनि सुनेर साथ दिनुभएको छ होला। फेसबुक लाइभमा पनि भर्खरै मात्र जोइन भएर हामीलाई हेर्दै हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ होला। यहाँलाई स्वागत नै गर्न चाहन्छु कार्यक्रममा व्यावसायिक जीवनमा। र विशेष गरेर आज हामीले कुराकानीमा जुट्नका लागि चाहिँ राजेन्द्र सरसँग चाहिँ कुराकानी गरिरहेका छौँ भने तपाईँले चाहिँ राजेन्द्र सरसँग केही प्रश्नहरू रहेको छन् भने तपाईँले चाहिँ राख्न सक्नुहुनेछ भनेर हामीले भनिरहेका थियौँ। र त्यसै गरी तपाईँहरूसँग अब हामीसँग धेरै समय रहेको त छैन, त्यही पनि कार्यक्रमको अन्तिम क्षणमा छौँ यति बेला होइन। र होइन अब धेरै प्रश्नहरू त थियो नै, र यति बेला भने कार्यक्रमको समय सकिसकेको कारणले गर्दा चाहिँ छुटिनुपर्ने समय रहेको छ। र मैले सोध्न छुटेको र हजुरलाई अझै भन्न मन लागेको केही कुराहरू छन् भने राख्न सक्नुहुनेछ। समग्रमा अब अहिलेको व्यावसायिक स्थिति, अहिलेको चाहिँ परिस्थितिको बारेमा यहाँले जुन अब आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। अब भन्न छुटेको त अब हुन त अब मोटामोटी मूल मर्म चाहिँ लगभग चाहिँ आइसक्यो जस्तो लाग्छ। यद्यपि के भने अब हामी व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब अहिले मैले उद्योग वाणिज्य सङ्घ पोखरा उद्योग वाणिज्य सङ्घको चुनावको सन्दर्भ पनि छ, अधिवेशनको सन्दर्भ पनि छ। यो सन्दर्भमा हिजो हामीले चाहिँ राजनीतिक पार्टी के अरे ले उठाइएका कुनै न कुनै राजनीतिक पार्टीमा आबद्ध भएका नेतृत्वहरूलाई हामीले सपोर्ट गऱ्यौँ। यद्यपि कुनै पनि चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ नेताले अथवा चाहिँ त्यो उम्मेदवारले पहिला चाहिँ घोषणा गरे जस्तो राजनीतिक पार्टीले चुनाव अगाडि घोषणा पत्रमा उल्लेख गरेर पछि चाहिँ त्यसलाई चाहिँ पुरै व्यवस्था गर्ने र आफ्नै ढङ्गले चल्ने जुन परिपाटी जस्तै उद्योग वाणिज्य सङ्घको नेतृत्वले पनि अहिले चाहिँ त्यो ढङ्गले चाहिँ अहिलेसम्मको उसमा चाहिँ जुनसुकै राजनीतिक पार्टीमा आबद्ध भए पनि व्यवसायको हक हितको लागि कुनै पनि काम गरेनन्, गतिविधि गरेनन् जस्तो लाग्छ। यसपालि चाहिँ मैले एउटा आह्वान चाहिँ के गर्न चाहन्छु भने वास्तवमा चाहिँ कुनै पनि चाहिँ राजनीतिक पार्टीसँग आबद्ध भएर चाहिँ कोही चाहिँ उम्मेदवार उठ्नुहुन्छ भने र चाहिँ हामीले देखिराखेका छौँ ती उम्मेदवारहरूले अध्यक्ष, महासचिव, उपाध्यक्ष अथवा कार्य समितिका सदस्यहरूले चाहिँ त्यो चुनाव जित्नको लागि लाखौँ खर्च गरेको पनि देखिन्छ। अन्ततगत्व त्यो उद्योग वाणिज्य सङ्घमा जो निर्वाचनमा उम्मेदवारको लागि उठ्नु भएको छ उहाँले निर्वाचन जितिसकेपछि पक्कै पनि उहाँले त्यो लगानी चाहिँ समाजसेवाको लागि मात्रै गर्नुभएको छ भन्ने छैन होइन, आफूलाई स्थापित गर्न मात्रै गर्नुभएको छ भन्ने छैन। पछि चाहिँ त्यहाँबाटै संस्थागत भ्रष्टाचार हुने र व्यवसायको पक्षमा काम नहुने पनि भएको छ। म के आह्वान गर्न चाहन्छु भने अब आजैदेखि थुप्रै होटल रेस्टुरेन्टहरूमा चाहिँ हिजो आजैदेखि पार्टीहरू, ककटेल डिनरहरू, पुरै चाहिँ भोज भतेरहरू भइरहेछ। सबभन्दा पहिला पैसा लगानी गरेर पार्टी खुवाएर जसरी व्यवसायलाई किनिन्छ त्यो पैसा खुवाएर किन्ने अथवा भोज भतेरमा बोलाउने र चाहिँ आफूले चाहिँ चुनाव जित्ने हतकण्डा अपनाउने जुन व्यावसायिक चाहिँ अहिले उद्योग वाणिज्य सङ्घका उम्मेदवारहरू चाहिँ कोही त्यो ढङ्गले आउनु भने त्यसलाई चाहिँ हामीले चाहिँ बहिष्कार गर्नुपर्छ र जसले व्यवसायका चाहिँ हक हितको लागि चाहिँ आवाज उठाउँछ र एजेन्डा सहित मैले तपाईँको व्यावसायिक संस्थाको लागि यो नयाँ योजना, नीति योजना, कार्यक्रम लिएर आउँछु भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्छ, लिखित प्रतिबद्धता जाहेर गर्छ
र जसले चाहिँ हिजो व्यवसायको पक्षमा चाहिँ काम गरेको छ त्यस्तो व्यवसायलाई चाहिँ छनौट गरौँ, त्यस्तो चाहिँ के अरे उम्मेदवारलाई छनौट गरौँ र पोखराको हकमा चाहिँ वास्तवमै व्यवसायको पक्षमा राजनीतिक पार्टीको पिछलग्गु बनेर चाहिँ जाने, राजनीतिक पार्टीलाई चाहिँ के अरे उद्योग वाणिज्य सङ्घबाट चाहिँ चन्दा चाहिँ के अरे उपलब्ध गराउनको लागि अथवा चाहिँ व्यावसायिक हिसाबले राजनीतिक हिसाबले मात्रै चाहिँ के अरे राजनीतिक नेतृत्वको पछाडि लागेर चाहिँ तपाईँको चाहिँ जाने कुनै पनि उम्मेदवारलाई चाहिँ भोट नहालौँ भन्छु म। हुन त म पनि राजनीतिक मान्छे हो, तैपनि अहिले चाहिँ अब पोखराको उद्योग वाणिज्य सङ्घको चुनावमा जुनसुकै राजनीतिक आस्थामा प्रति चाहिँ आस्था राख्ने व्यवसाय भए पनि प्यानल भए पनि अन्ततगत व्यवसायको लागि कुनै चाहिँ राम्रो काम गरेको देखिया छैन। त्यो भएको हुनाले चाहिँ म के भन्न चाहन्छु भने अब उद्योग वाणिज्य सङ्घको चुनाव यो 24-25 2 दिन छ होला सायद चाहिँ अहिले चाहिँ पोखरामा त्यो चुनावमा चाहिँ वास्तवमा जसले चाहिँ भोलि भोज भतेर पार्टी नखुवाइकन मन जितेर व्यवसायको मन जितेर अथवा राम्रा एजेन्डा ल्याएर एउटा चाहिँ उसले प्रतिबद्धता जाहेर गर्ने नेतृत्व छनौट गरौँ। व्यवसायीहरू पनि अब हाम्रो व्यवसायको हितको लागि चाहिँ अलिकति चाहिँ एकजुट भएर अगाडि बढौँ। राज्यले गरेको व्यवसायमाथि गरेका चाहिँ दमन को विरुद्ध अथवा चाहिँ व्यवसायीलाई परेका मर्काको विरुद्ध एकजुट भएर अगाडि बढौँ, तब मात्रै हाम्रो चाहिँ व्यवसाय अगाडि बढ्न सक्छ। हामी फेरि अर्को कुरा चाहिँ हामीले सरकारलाई मात्रै दोष दिने र हाम्रो स्तरबाट चाहिँ कुनै पनि चाहिँ आफ्नो व्यावसायिक प्रवर्धनको लागि र व्यावसायिक हकितको लागि चाहिँ के अरे काम नगर्ने, राज्यलाई मात्रै दोष दिने जुन चाहिँ गतिविधि पनि भइरहेछ देखिन्छ। हामी अरूतिर मात्रै फर्किने, अरूलाई पनि मात्रै चाहिँ के अरे चाहिँ आरोप लाउने, दोष लगाउने परिस्थितिबाट हामी उठौँ। हामी आफ्नो लागि आफै सक्षम बनाऊँ, व्यावसायिक एकता कायम गरौँ, व्यवसायको हकितमा चाहिँ सबै सम्पूर्ण व्यवसायहरू चाहिँ गोलबन्द हौँ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। हजुर, पक्कै पनि आफ्नो भनाइ राखिसक्नु भएको छ होइन, र केही कमेन्टहरू पनि आएको छ, कमेन्टलाई पनि स्थान दिन्छु र केही प्रश्न पनि आएको छ र प्रश्नलाई पनि राखिहाल्छु। अपना श्रेष्ठ उहाँले पनि हेर्दैछु भनेर जानकारी गराउनु भएको छ भने रचना श्रेष्ठ उहाँले पनि हेर्दैछु भनेर जानकारी गराउनु भएको छ। अलकजी उहाँले चाहिँ प्रश्न राख्नु भएको छ, किसानलाई 10 रुपियाँ नाफा दिएर सप्लायर्सले चाहिँ 80 रुपियाँ नाफा दिने तपाईहरू चाहिँ कस्तो समिति हो भनेर चाहिँ उहाँले प्रश्न राख्नु भएको छ। उहाँको प्रश्नको जवाब पनि दिइहाल्नु। धन्यवाद प्रश्नकर्ता साथीलाई। सायद यो कुखुराको मासुको मूल्यको सन्दर्भमा चाहिँ कुरो गर्नुभएको होला। यहाँ चाहिँ 3टा च्यानल छन् भन्ने बुझ्नुपर्छ। पहिलो कृषक छ, दोस्रो चाहिँ सप्लायर छ र चाहिँ अर्को चाहिँ मासु व्यवसाय सङ्घ छ। व्यवसायका 3टा चाहिँ च्यानलहरू, 3टा चाहिँ स्टेक होल्डरहरू छन्। यसमा चाहिँ के छ भने कृषकले कुखुरा उत्पादन गर्छ, सायद कुखुराकै कुरा उहाँले गरिराख्नु भएको छ। अनि सप्लायरले के छ भने अहिले सबै किसान चाहिँ सप्लायरको चाहिँ मुठीमा, सप्लायरले चाहिँ दाना चल्ला पनि उपलब्ध गराउँछ, कुखुरा पनि लिन्छ र चाहिँ यो बिचमा चाहिँ सप्लायरले दाना चल्लाबाट पनि अब उहाँले मार्जिन कुखुराबाट पनि मार्जिन लिइराख्नु भएको छ। हामीले त के भने सरकारले चाहिँ दिएको मूल्यमा हामीले चाहिँ त्यसलाई प्रशोधन गरेर पार्ट छुट्याएर उपभोक्ताले खोजे जस्तो मासु चाहिँ हामीले लिएर चाहिँ 60-70 रुपियाँ अथवा 50 रुपियाँ मार्जिन लिने हो, 80 रुपियाँको मार्जिन छैन। अब निश्चित रूपमा किसानको सन्दर्भमा चाहिँ हामीले मैले बारम्बार राज्यसँग पनि सप्लायर्सहरूसँग पनि उठाउँदै आएको कुरा हो भने कम्तीमा किसानलाई पोखराको सन्दर्भमा कुखुरा नेपालकै सन्दर्भमा कुखुरा पालक किसानहरूलाई यदि उत्थान गर्ने हो भने जस्तो चाहिँ देशैभरि चाहिँ अथवा चाहिँ त्यो सम्भव नभए पनि गण्डकी प्रदेशको लागि न्यूनतम यतिसम्म चाहिँ कुखुराको मूल्य हुने, जिउँदो मूल्य र अधिकतम यति हुने र न्यूनतम यति हुने भनेर कायम गरिदिउँ। त्योभन्दा तल भयो भने कुनै बेला चाहिँ एकदमै रोग लागेर कुखुराहरू सखा भए मरे केही भयो भने राज्यले चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ राहत दिने र चाहिँ त्यसो गर्यो भने वर्षमा 4-5 चोटि भन्दा बढी मासु के अरे चाहिँ को मूल्य वृद्धि गर्नु पर्दैन। र चाहिँ विशेष गरी चाहिँ अहिले फ्रोजन मासु उत्पादन धेरै चाहिँ हुँदाखेरि पनि फ्रोजन मासु चाहिँ उपभोग गर्नेतिर हामी गयौँ भने उत्पादन धेरै हुँदाखेरि पनि हामीले सस्तोमा बेच्नु पर्दैन। सरकारले अहिले चाहिँ अनुदानमा कोल्ड रुम बाँडेको छ, कोल्ड रुममा चाहिँ मासु चाहिँ राखेर त्यही मूल्यमा चाहिँ सदाबार रूपमा वार्षिक रूपमा हामीले वितरण गर्न सकिन्छ। हामीले अहिले चाहिँ कसैलाई व्यक्तिगत हिसाबले कसैलाई आरोपित गर्ने भन्दा पनि व्यवस्थामै सिस्टममै नीतिमै परिवर्तन गर्यो भने मात्रै किसान चाहिँ
ले चाहिँ राहत पाउन सक्छ र आफ्नो वस्तुको मूल्य पाउन सक्छ भन्ने छ। र मेरो कुरा पनि के हो भने किसानले जसले जे वस्तु उत्पादन गर्छ उसले आफ्नो वस्तुको मूल्य आफै राख्न पाउनुपर्छ। राज्यसँग कोर्डिनेसन त हुनु पर्यो, अराजकता त हुनु भएन। तैपनि के भने किसानले भने अलोकजीले राख्नु भएको प्रश्नको जवाफ पनि दिइसक्नु भएको कुराहरूलाई चाहिँ राख्नको लागि आउनु भएको छ होइन। यहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ हजुरलाई पनि। र त्यसै गरेर व्यस्तताको समयमा आउनु भएको छ, सँगसँगै हामीलाई चाहिँ धेरैजना साथीहरूले हेरेर सुनेर साथ पनि दिनुभएको छ र हजुरहरूको सल्लाह सुझावको चाहिँ अपेक्षामा रहेको छु। हजुरहरूले सल्लाह सुझाव पनि राख्न सक्नुहुनेछ भने आजको कार्यक्रमबाट भने मेरो आवाज तपाईँहरूमाझ पुर्याउन सहयोग गरिरहनुहुने र हाम्रो आवाज तपाईँहरूमाझ पुर्याउन सहयोग गरिरहनुहुने बेल गुरुङजीलाई पनि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट पनि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।